काठमाडौँ देख्नुहुन्छ यहाँ चाहिँ अब ठेला गाडा अरूहरूलाई लखेटी यो नयाँ भयो सफा गर्ने सहर अब हामीले भन्नु पऱ्यो त्यो वर्ग चाहिन्छ तर यसलाई व्यवस्थित गर्ने सहर व्यवस्थित गर्ने ठेलागाडीवाला अर्कोवाला सडक व्यापारीहरूलाई एउटा ठाउँ दिउँ टाइम दिउँ अर्को दिउँ हामीले विकल्प दिने होला सहर कसको हामी सबैको मजदुरदेखि पुँजीपतिसम्मको एक थुरीले के भन्यो भने हुने खानेहरूको सम्रान्तहरूको सहर हामीले भन्यौँ जनताको सहर यसलाई खण्डन गरिनुपर्छ यो बेठिक कुरा हो एकाधिकारवादी खालको जसले मेरिटोक्रेसीको कुराबाट कि जान्नेलाई चिन्ने जान्नेले गर्ने सक्नेले गर्ने सक्षमले गर्ने र मैले आफ्नो विषयमा जान कस्तो लाग्यो भने अहिले सङ्कट के माथि कुन एजेन्डामाथि अथवा प्रश्न कुन एजेन्डामाथि उठेको हो हामी कुन व्यवस्थामा छौँ गणतन्त्रमा हाम्रो राष्ट्रपति को हुनुहुन्छ भैँसी गोठालो के गर्नुहुन्थ्यो भैँसीमा चढेर हिँड्नुहुन्थ्यो अनि तेरो बदमास त राष्ट्रपतिलाई बिगार्ने भैँसी खाल पस्ने ठाउँमा राष्ट्रपतिलाई खाल खालमा लैजानु खोज्ने गणतन्त्र आएपछि यहाँ कति राजा भए कति के भए त्यही राजतन्त्र ठिक थियो त्यही खालको हामी दास हुन योग्य छौँ रैकी हुन योग्य छौँ भन्ने जसरी उठाउँछन् त्यो बेठिक स्कुलिङ हो बेठिक किता हो त्यसको खण्डन गर त्यसलाई समर्थन गर्न सकिन्न निशर्त हामी कहाँ कहाँ हामी बढी पोस्टमा बसेकै मान्छेहरू बिग्रेका छौँ हामीले निशर्त आत्मालोचना गर्दै गल्ती भयो गणतन्त्र यस्तो होइन जनताले सोचेको पनि यो होइन कमभन्दा कम खर्चमा कमभन्दा कम मर्यादा कमभन्दा कम चाहिँ औपचारिकतामा को सम्मान गर्ने सम्मान गर्नु चाहिँ हाम्रो इन्स्टिट्युसनहरूलाई फेरि बलियो पनि बनाउनुपर्छ भन्दा यो नेतृत्वमाथि यसले उठाएका परिवर्तनमाथि हो अहिले उठेको प्रश्न त्यसो गर्दा यो प्रश्न दुईवटा कोणबाट छ एउटा सकारात्मक यसले पुगेन अझ परिमार्जन गर्नु पर्यो अझ पर्याप्त भएन जे कुराहरू परिवर्तन भयो त्यो विकृत भए भन्ने कोणबाट उठाएको छ यो सकारात्मक कोण हो हाम्रो किट्टाको कुरा हो यसलाई सकारात्मक आलोचनाको रूपमा ऊर्जाको रूपमा लिनुपर्छ र यो चाहिँ यसले हामीलाई प्रेरित गर्छ अर्को चाहिँ कस्तो भने नकारात्मक कोणबाट यहाँ आउनु पनि महिलाहरू अहिले 25,000 के अरे 25% महिलाहरू अहिले ब्युरोक्रेसीमा छिरे यो मन परेको छैन इतिहासमा पहिलोपटक 7 सचिवहरू भए कि 9 एकैसाथ सचिव भए पहिले थिएन 62-63 अगाडि हुँदैन अहिले 62-63 पछि चेन्ज भनेको 15-16 सालमा चाहिँ 9 सचिव एकैसाथ पुग्यो 27% महिलाहरू ब्युरोक्रेसीमा गयो भन्दा यो मन परिरहेको छैन अहिले दलितहरू अहिले राज्यका विभिन्न निकायमा हिजो न्याय माग्न पछि लाग्थ्यो आज न्याय दिने ठाउँ पनि बसेका छन् जुडिसियरीमा छिरेका छ जसले चाहिँ माथि मन्त्रीमा बसेर न्याय गर्छ भने त्यो मन परेको छैन यो यो धर्मनिरपेक्षता मन परेको छैन मान्छेहरूलाई एकल धमली जानु पर्थ्यो भन्ने कुरा मन नपरेकाहरूले क्वेसन उठाएका छन् संहिता कर्णालीको हेर्नु न यो चाहिँ संहिता पहिलो कारण हुँदा जिडिपीको ग्रोथ हेर्दा चाहिँ सबै प्रदेशभन्दा राम्रो छ किन भन्दा त्यहाँ नेतृत्व पुग्यो बजेट पुग्यो 5-10 लाखको लागि काठमाडौँ माग्न आउनु परेन त्यसैले त्यहाँ ग्रोथ रेट राम्रो छ यो मन परेको छैन मान्छेहरू त्यसै गरी म आफै अर्थमन्त्री हुँदा 5-10 लाखमा हुम्लाको एउटा ठुलो डेलिगेसन आयो 5-7 लाख खर्च गरेर माग हेर्दा 2-4 करोडको छ हुम्लादेखि अहिले त हामीले 20-40 करोड त गाउँ हुम्लाको गाउँमा चङ्खेली गाउँपालिकामा जान्छौँ बोर्डरमा त्यो मन परेको छैन कति यहीँबाट खटन अरन परन खटन गर्नुपर्छ तल गाउँपालिकाले बिगार्यो तल तलकाले बिगार्यो भने चाहिँ बिगार्ने मान्छे यहाँ बसेका छन् केन्द्रित बढी चाहिँ केही मान्छेले खटन पतन गरे यो मन नपरेका मान्छेले क्वेसन उठाएका छन् भन्दा यो कुरोहरू यो चाहिँ हाम्रो किट्टाको होइन यसलाई खण्डन गरिनुपर्छ यो बेठिक कुरा हो भनेर यसलाई चाहिँ त्यसै गरी गणतन्त्र आएपछि यहाँ कति राजा भए कति के भए त्यही राजतन्त्र ठिक थियो त्यही खालको हामी दास हुन योग्य छौँ रैकी हुन योग्य छौँ भन्ने जसरी उठाउँछन् त्यो बेठिक स्कुलिङ हो बेठिक किता हो त्यसको खण्डन गर त्यसलाई समर्थन गर्न सकिन्न तर हो फेरि हामी यो भित्र क्वेसन केमा उठ्यो भन्दा गणतन्त्र हामीले सोचे जस्तो भएन हामीले जनताका छोराछोरी त्यहाँ पुर्यायौँ जनताको छोराछोरी के भने सँगै यसरी बसेर एउटै मञ्चमा बसिराखेका आफ्नै कमरेड आफ्नै नेता आफैसँगका समकालीन लोकतान्त्रिक आन्दोलन हिँडेका एउटा अन्तर्वार्ता दिइन्थ्यो एउटै चाहिँ मञ्चमा बसेर चाहिँ समकक्षी जस्तै बसेको साथीहरू राष्ट्रपति भएको दिनदेखि पारिवारिक कुर्सी फरक कुरा गर्दा पनि एउटा सोफामा के अरे उमा गलैँचामा अर्को भुइँमा प्लास्टिक कुर्सी हर्दै भए काठको कुर्सीमा बस्नु भने यो मन परेन जनतालाई म आफै अर्थमन्त्री हुँदा पनि एउटा विचित्र घटना तत्कालीन राष्ट्रपतिले बजेट यता रोकिराख्नु भएको थियो अध्यादेश बजेट एकदम क्राइसिस थियो काम चलाउ बजेट ल्याएर काम चलाइरहेको थियो अनि त्यहाँ चाहिँ सचिवालयहरू बसेछ र राष्ट्रपतिलाई यहाँ चाहिँ अलिकति निवास विस्तार गर्ने अनि सुविधा थप्ने हुन्छ के थप्ने भन्दा स्विमिङ पुल बनाउने ज्याकुजी राख्ने साउना राख्ने के भनेर झन्डै झन्डै त्यतिखेर 28-30 करोडको प्रस्ताव लिएर आए अप्ठ्यारो के गर्ने राष्ट्रपतिले नो भन्न पनि सकिन्न बजेट छैन
Malio quién ha mandado eso, ¿no? Y esto provee a mí me ayó. Yo ni sabía uno por qué. A mí, amor, el comité dura aquí a pura. Oni que quiera, ¿no? Tiene que ir de acá. Y por el madre comité, móvil bando garne van sí. Motese móvil bando garne, motese. Rastrobuti Vietnam lae, móvil bando garne, by rahera garne van na. Motese boru bedday na van na. Ni si unis posfiri. Wow. Vanai, ¿mato? Que vietti co dos soy, ¿no? A mí testa sansta aru, testa. Oru co gherama. Ijo rajale, jole gherale, testi testi esto manaiu. Amor Pradhanmantri, Mantriyaru, Ami chai, Suksha Thet Hunelai Garne, Suksha Thet Bhayo Bhane, Phiri Neta Ta Bachaunu Paryo, Mantri Pradhanmantrile Upayukta Dinu Paryo, Kina Sarvajanik Byaktitwa Ho, Tara Jaha Pani Dekha Sikhi Jastai Lyaera, Yaha Baba PSO Linchha Garda Ta Gaupalika Nagar Palika Nagar Prahari Banayera PSO Lyaera Hinla Jasto, Bhanda Yesto Khalko Hoyo Ta Manma Paraeko, Yo Correction Garne, Tesa Yo Hamro Kittako Kura Yalai Correction Garnu Parcha, Nisartha Ami Kaha Kaha, Ami Bari Postma Basekai Manchheru Bigreka Chhau, Hamile Nisartha आत्मालोचना गर्दै गल्ती भयो गणतन्त्र यस्तो होइन जनताले सोचेको पनि यो होइन कम भन्दा कम खर्चमा कम भन्दा कम मर्यादा कम भन्दा कम चाहिँ औपचारिकतामा को सम्मान गर्ने सम्मान गर्न चाहनु इन्स्टिट्युसनहरुलाई फेरि बोलियो पनि बनाउनु पर्छ किन हामी सामन्तवादबाट आएको छ त्यस्तै भन्न खोजे हैन त बोलियो विश्वासिलो बनाउनु पर्छ त्यसको अर्थ त्यहाँ तरक भरक सामन्ती आडम्बर होइन त्यहाँ बहस गरौ मैले धेरै ठाउँ भनेको छु हामी सम्पत्तिमा 33% महिलाको नाममा सम्पत्ति छ अहिले 62-63 पछिको गणतन्त्रको लोकतन्त्रको चेन थियो हेर्नुस् आकारमा हेरौ नि त पहिले थिएन 10-12% थियो अहिले 33% को नाममा सम्पत्ति छ सम्पत्ति पाउँछ दाजुभाइ सर अब सामाजिक सम्बन्ध फेरि के हामीले बहस गरौँ बरु कि चाहिँ दाजुभाइसँग बराबर सम्पत्ति अब दिदीबहिनीहरु म आफै पनि अप्ठ्यारो पर्छु साथीभाइ हेर्छु फेरि पाउना आउँछ सम्पत्ति बराबर पाउना आउँछ अब दशैं तिहार फेरि जम्मा गरेर खुवाउनु पर्ने ऋणदान गरेर अलिकति के उपहार पनि दिनुपर्ने दिदीबहिनीले अपेक्षा गर्नुपर्ने कल्चरली के चेन्ज भइसक्यो नि त सम्पत्ति सम्बन्ध फेरि छ कि संस्कार पनि फेरिनु पर्यो दाजुभाइलाई पनि बोलाउनु पर्यो खुवाउनु पर्यो नि त फेरि यो हो नि त हामी विकास नगरेको यो चेन्ज हामीले देखेका छैनौँ यो चेन्ज हो सम्बन्ध बिग्रियो एक चेन्ज हो चेन्ज अनुसार चाहिँ हामीले गर्नु पर्यो सम्पत्ति सम्बन्ध बिहा गर्यो पहिले के हुन्थ्यो भने पितृ सत्तामा थियो पुरुष घरमा जान्थ्यो अब आज सल्लाह गरेर महिला घरमा जानुस् या पुरुषको या सम्पत्ति बेचेर त्यसो त बनाउनु यो हो नि त सामाजिक कल्चरली हामी सम्पत्ति सम्बन्ध सामाजिक सम्बन्ध चाहिँ यहाँ बस छ हाम्रो हामी वाम भन्नेहरूको बस यो हुँदा त यसले चेन्ज त्यस्तै गर्छ नयाँ घर बस्थ्यो नयाँ संस्कृति बस्थ्यो नयाँ परम्परा बस्थ्यो दिदीबहिनी कहाँ पाउन जाने हुन्थ्यो दाजुभाइ कहाँ आउँथ्यो बुवा आमालाई दाजुभाइले हेर्थ्यो कोही दिदीबहिनीले हेर्थ्यो सम्पत्ति बराबर बुवा आमा दाजुभाइले हेर्थ्यो यो त फेरि राम्रो भएन नि त आखिर त यहाँ बस कहिले गर्नु त हामी गर्नु पर्यो हामीले गर्नु पर्यो परिस्थिति धकेलेर मात्रै होइन यहाँ पुगेको छैन कमरेड पहिलो चरणको यस्तै कुराहरू त्यसै गरी मैले यहाँ यो एक कुराहरू हाम्रा किताका हुन् यसलाई हामी फेरि विकास पनि उ गर्नुपर्छ र अर्को खास सङ्कटको भनिरहेको कुरा राजनीतिक कुरो चाहिँ हामी हिजो हामीले चाहिँ पुष्पलाल कमरेडको नेतृत्वमा जनवादी क्रान्तिको विकल्प दियो बिस्तारै बिस्तारै विभिन्न प्रयोग हुँदै एउटा चाहिँ कस्तो भने शान्तिपूर्णबाट संसदबाट शान्तिपूर्ण उसबाट प्रचार दबाब हस्तक्षेपबाट भन्ने धार पछिल्लो जबरजस्त भएको अर्को जनयुद्ध अथवा सत्सङ्घर्षबाट र 62-63 यता आउँदा यो दुइटैलाई जोडेर हामी रूपान्तरण गरेको तथ्य हो र त्यसो हुँदा अब यो कुराले के देखायो भने हामीले विकल्प दियो मूलत अब चाहिँ आफ्नो दाबी होला माओवादीले के भन्यो भने जनवादी क्रान्ति भनेको गणतन्त्र संघीयता धर्मनिरपेक्षता समावेशितालाई सामाजिक न्याय यो पाँच चिज भयो भने नेपालको बुर्जुवा रिभोल्युसन मोटामोटी पुरा हुन्छ भन्यो सायद सबै लिडर त्यो सबै वाम पार्टीहरू अरू पनि त्यहाँ आएर हामी यहाँ आयौँ यस अर्थमा यो माथिको प्रश्न यसलाई सुधार केले भन्दा यसको विकल्प अब यसलाई एकातिर यो प्रयोग गर्दा यो अधिकारहरू केही अपर्याप्त छन् पर्याप्त गर्नु पर्यो केही प्राप्तहरूलाई कार्यान्वयन गर्दा विकृति आएछन् सुधार गर्नु पर्यो र अगाडिको बाटो के भन्दा अब यो चाहिँ अगाडिको बाटो भनेको चाहिँ हामी समाजवादको बाटो हो हामी समाजवादको विकल्प दियौँ भने समाजवाद त मूलधार हो नयाँ भनेको समाजवाद हो समाजवादमा के हुन्छ त्यसका कार्यक्रममा बहस गरौँ त्यो नयाँ हो र अब अर्को होइन भने अब नयाँ को हुन्छ भने बुर्जुवाहरू हुन्छन् नभए उदारवादीहरू हुन्छ काठमाडौँमै देख्नुभयो नि त यहाँ चाहिँ अब ठेला गाडेर अरूहरूलाई लखेट्ने यो नयाँ हो
सफा गर्ने सहर अब हामीले भन्नु पर्यो त्यो वर्ग चाहिन्छ तर यसलाई व्यवस्थित गर्ने सहर व्यवस्थित गर्ने ठेलागाडीवाला अर्कोवाला सडक व्यापारीहरूलाई एउटा ठाउँ दिउँ टाइम दिउँ अर्को दिउँ हामीले विकल्प दिने होला सहर कसको हामी सबैको मजदुरदेखि पुँजीपतिसम्मको एक थोरीले के भन्यो भने हुने खानेहरूको सम्रान्तहरूको सहर हामीले भन्यौँ जनताको सहर र यसलाई चाहिँ हामी कसरी फेरि सफा गर्ने शुद्धित गर्ने आज व्यवस्थित गर्ने यो त विकल्पहरू होला नि त त्यसो भने हामीले विकल्प दिन सकेनौँ भने त अरू लिन्छ आज नयाँ नयाँ के भनेको विकल्प 65 के अरे 64 पछि 68 पछि जस्तै 70 चुनावमा पुग्दा माओवादीलाई सबैले विश्वास गरे एउटा चाहिँ विकल्प देखे अनि त्यहाँनिर टुटफुट आदि चाहिँ हाम्रो कमजोरी भयो संविधान लेख्न सकेन माओवादी गल्ती सबभन्दा बढी त्यहाँ स्वीकार गर्नुपर्ने अनि त्यहाँनिर रापरपाको 26 सिट भएको थियो नि दक्षिणपन्थी विकल्प देखिन खोजेको थियो नि हामी सबैले दिन अहिले हामी नेकपा बनायौँ हामी अब चाहिँ विकल्प दिन्छौँ भन्यौँ दिन सकेनौँ टुटफुट भयो अनि विकल्प अहिले चाहिँ नव उदारवादी कोणबाट आइरहेको छ नि हामी देखिरहेको छ त्यसैले विकल्प के समाजवादी विकल्प त्यसका नीति कार्यक्रम बहस गरौँ